लो लो 1 किलो पुरे होइरा दिनु पर्यो लो आ दुइस के दिने के आते न दुपाउँछु त म पनि ससुराली जानको लागि रेडी भएर छु ससुराली भन्दा अलि खुसी नै लाग्नु रहेछ हो यसका बारेको हैन जान्छ हेलो गाइज गुड इभिनिङ सबैजनालाई नमस्ते र यो ब्लग चाहिँ हाम्रो धेरै दिन पछाडि आउँदैछ किनकि म अहिले आफ्नो बिजनेस प्लानको लागि अलिकति बिजी छु र म आफ्नै एरियामा के बिजनेस गर्न जाँदैछु त्यो पनि म तपाईँहरूलाई देखाउने छु मेरो काम चाहिँ 90% लगभग कम्प्लिट भइसकिरहेछ अब 10% कम्प्लिट भएर जस्तै 100% पुरा हुन्छ म तपाईँहरूलाई सबै जानकारी दिनेछु साथमा यहाँ मेरो बुढी लु गुलाब जामुन खाने आमामामा त्यसका बाजेका दोडा दोडा प्याकेट पो ल्याएछ नि त गुलाब जामुन कसले लिएको कालो भाइ भर्खर आइपुगेछ ओके हाम्रो भाइले लिएर आयो साथै यहाँ चिनी पनि छ चिनी 1 किलो अब हामी चाहिँ गुलाब जामुन चटट्ट बनाएर खाने हो हेर्नु होला सबैजना तपाईँहरूलाई नै सिकाइदिउँला हामी ओके अनि यहाँ चाहिँ हाम्रो गोलुमोलु हिजो रातभरि हामीलाई सुत्न दिएन यसले रुएर च्यार रुएर हे भगवान् अहिले राम्रो हुन्छ अहिले हामी एकछिनमा धामीमा धामीकोमा लिएर जाने धामीको साथै हामी हस्पिटल पनि देखाउने किनकि हामी अलिकति धामीलाई पनि विश्वास गर्छौँ के कोही बेला विश्वास पनि गर्नुपर्छ अब धेरै पटक राम्रो हुँदैछ यो चाहिँ हाम्रो मम्मीले भन्छ होइन मम्मी धामीलाई विश्वास गर्छ लु बुढी लगा त लगा रेसिपी लगा त आफू त जानिँदैन अब यहाँ लु फेरि यो कालीले कहाँ भिडियो गरेको यतिकै आफू जानिँदैन यो मोराले भाँडा फोल गरिहाल्यो नि आफू गुलाब जामुन बनाउनु जानिँदैन अब बल्ल यहाँ हेरिँदैछ युट्युबमा अब युट्युबमा बनाएर कस्तो बनाउने हो खोइ थाहा छैन अगाडि त हामीले एकचोटि बनाएर खाएको थियौँ अहिले चाहिँ बिर्सिएँ त्यतिखेर चाहिँ मैले एकदम राम्रो बनाएको थिएँ भिडियो गर्नुपर्छ त्यही भएर अहिले युट्युबमा अलिकति हेर्नु पऱ्यो ए लु लु हिँड बुढी लु मैले सिकेँ लु बुढी हिँड चल बुढी यस्ता मुला युट्युबका भिडियो के हेर्नु युट्युबमा जाने हो अब युट्युबमा अरे चुलामा जाने हो अब चाहिँ हामी दुवैजना बुढापुढी नै किचनमा हाजिर भयौँ र यहाँ मेरो बुढी गुलाब जामुन सबै निकाल्दैछ मुस्दैछ अहिले भर्खरै तुरुक्का दुध हालेर यहाँ चाहिँ हामीले दुध निकाल्यौँ यहाँ आफ्नै घरको देशी दुध हो देशी त्यसका बाजेका लु अब यहाँ तुरुक्का हाल्यो किनेको काफी राम्रो कहीँ जान्ने होस् कहीँ जान्ने म त केही नजान्छु हो यहाँ चाहिँ मेरो बुढीले एकदम मुस्दैछ एकदम फट्टाफटी अब यसलाई मुसेर यसलाई मुसेर भिजाल्न चाहिँ नभिजाले एकदम मुसेर निकाल्नु हात धोइस के दिनेस झगडा लाग्दै बुढाबुढी यस्तै हो यहाँ फ्रिजमा चाहिँ हाम्रो गाखी रिसेट राख्छौँ यहाँ एक कराई नै गाखी हुन्छ त्यसका बाजेका किनकि हामी मलाई त के भन्छ नि घिउ बनाएको लागि घिउ बनाउनको लागि फाइनली अब चाहिँ हाम्रो यहाँ लट्टु बनिसकेको छ र मेरो कान्छीले यहाँ गुलाब जामुन एकदम मजाले तातो तातो तेलमा तार्दैछ र यो निकालिदिनु रहेछ अलिअलि डर्दैछ हौ मतलब डर्दैछ त्यसका बालेका लु हौ यतिको चाहिँ पर्फेक्ट हो यहाँ हाल्ने बित्तिकै साह्रै राम्रो भएको छ लु हालिदिइहाल्छ बुढी तेरो बुढाले बनाएको नि त लु यहाँ बन्दैछ यहाँ हाम्रो गुलाब जामुन कस्तो हुँदो रहेछ भनेर एउटा चाखिहाल्नु अलिकति एउटा चाखिहालौँ न हन्तकाले रस सस्तै डुबेको छु हेर न खाउरीलाई फेरि क्यामेरामेन क्यामेरामेन यहाँ हाम्रा क्यामेराम्यान है लु कस्तो अन्तकाल जस्तै आएको फेरि कहिले खान नपाए जस्तै र फाइनली अब चाहिँ हाम्रो सबै गुलाब जामुन यसरी फ्राई भइसकेको छ तर यहाँ मैले यहाँ चास्नी बनाउनलाई आधा केजी जति चिनी हालिसकेँ त्यही पनि यो बाक्नु हुँदैन त पातलो न पातलो छ त्यसका बाजेका हेर्नु नि कस्तो पातलो है कस्तो पातलो अब यो 1 केजी चिनी नै पुरा पुरै ओहिराउनु पर्छ जस्तो लाग्दैछ मलाई चाहिँ त्यही भएर अब चाहिँ म ओहिराइदिनु पऱ्यो लुक्खा त्यसका बाजेका यहाँ कति यहाँ चिनी बचाउन खोजेको त भोलि यसो तातो चिया यसो चिनी हालेर खाम भनेको त के को हुने रहेछ दिनै हुने रहेछ नि यसका बाजेका लु जाऊ मलाई पोल्ला चाहिँ नपोला बाबा
आराम से जाओ एकदम लो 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 एक किलो पुरै होइराइदिनु पर्यो लो लो अघि आधा किलो हालेको थिए फेरि आधा किलो हालेर एक किलो भन्छस् नभन्नु नि फेरि लो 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 लु जा अब बा कुलो यस्तो गुलियो भएर निक्लियो अनि अब चाहिँ म यो ट्राई भएको सबै गुलाब जामुनलाई यो चास्नीमा चुर्लप्पै डुबाउँछु र यसलाई सेलाएर पछाडि सर्लप्प निकालेर खाने हो लु यसरी म डुबाउँदैछु यहाँनिर लु हेर्नुहोस् है दर्शक बृन्द ए सबैलाई अब म यहाँ चास्नीमा हाल्दैछु खालि मेरो हात चाहिँ नपलोस् त्यसका बाजेका लु जाऊ सबैजना एकदम राम्ररी बनेर निक्ल्यो लु यहाँ फुल्न पनि थाले लु हेर्नु त ए भगवान हेर्नु त ए अलि छेउ आएर देख न भाइ के गरेको तैँले के क्यामेरामा बनिन्छस् त टाढा टाढा कुच्चा लु लु यहाँ हाम्रो मम्मी पनि आइसकिरहेछ हाम्रो मम्मी हाम्रो बाबु खान्छ कस्तो संस्कारै नसिकाएको चाहिँ नभन्नु है कमेन्टमा मामालामा बसेका हो कि हामी त्यही भएर मम्मीलाई चाहिँ तनै भनिन्छ कस्तो अप्ठ्यारो सुनिन्छ तर के गर्नु अब भन्नै पर्यो अब यसलाई चुर्नुप्प यसरी लु चुर्नु हाम्रो गुलाब जामुन बनिसकेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू कति राम्ररी मजाले फुलिरहेछन् अनि कान्छी यहाँ रेडी भएर चाहिँ माइत जानको लागि म पनि ससुराली जानको लागि रेडी भएर चाहिँ ससुराली भन्दाखेरि अलिक खुसी नै लाग्दो रहेछ हौ त्यसका बाजेको होइन जान्छ गइ नै राख्छु जान त नानी यसो बिमारी सिमारी भइरहेको छ कि त्यतिखेर म गइ नै राख्छु त पहिला एउटा सुरुवात गर्ने हो किनकि यो ठन्डा भइसकेको छैन गरम गरमै छ त्यही भएर एउटा चाहिँ हामी आहा भोलि बिहानसम्म चाहिँ राम्ररी पस्ने रहेछ भयो अरू अब एउटा खाइदा राम्रो भएछ त्यसका बाजे